नमस्कार तथा धेरै धेरै स्वागत छ कार्यक्रम शङ्ख घोषमा। म सिपी लोहिया। हामी यस कार्यक्रममा विभिन्न व्यक्तिहरूसँग विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ। आज कुराकानीको लागि मैले मेरो फ्रेममा निम्त्याएको छु बैतडी शिक्षा क्याम्पसका क्याम्पस प्रमुख हर्क चन्दलाई। स्वागत छ यहाँलाई। अब अहिलेको व्यस्तता त शिक्षातिरै होला होइन, खास गरी यहाँको। आज हामी शिक्षा क्षेत्रको भन्दा पनि अलिकति राजनीतिक क्षेत्रका कुराकानी पनि गरौँ होइन। यहाँले केही कुराहरूको अब विश्लेषणको रूपमा विश्लेषण पनि गर्नुहुन्छ। जस्तो अहिले स्थानीय तहको चुनाव त सम्पन्न भयो, स्थानीय तहको चुनावबाट आएका जनप्रतिनिधिले गर्नुपर्ने मुख्य जिम्मेवारी के हो त्यो बताइदिनुहोस्, त्यसपछि अन्य विषयवस्तु हामी प्रवेश गर्नेछौँ। राम्रो प्रश्न राख्नुभयो, समसामयिक पनि हो। अब स्थानीय तह भनेको जनताको सबभन्दा नजिकको सरकार, जनताले देख्न सक्ने, सुन्न सक्ने, आभास गर्न सक्ने सरकार भएको हुनाले स्थानीय तहका जनप्रतिनिधिहरूले खास गरिकन ठुलो ठुलो चाहिँ मतलब यो दीर्घकालीन महत्त्वको योजनाभन्दा पनि अनि जनताका सानसाना समस्याहरूलाई, आधारभूत समस्याहरूलाई, जस्तो खानेपानीको समस्या, शिक्षाको समस्या, स्वास्थ्यको समस्या होइन, अनि जस्तै सबभन्दा ठुलो त अब यो मान्छे बिमारी भयो भने, अनि दुःख बिमारमा पऱ्यो भने अस्पताल लैजानुपर्ने, बोकेर लैजानुपर्ने पहिले चलन थियो, अहिले चाहिँ करिब करिब सडक बनिसकेका छ होइन, एम्बुलेन्सद्वारा चाहिँ उसलाई चाहिँ कसरी पठाउने, अनि त्यस्तै किसिमले चाहिँ त्यस्ता एकदम जनतासित जोडिएका साना समस्याहरू, सानो मलाई लाग्छ कि धेरै पैसा जसमा लाग्दैन, स्थानीय जनप्रतिनिधिहरूले के कुरा गर्नु छ भने जसमा धेरै पैसा लाग्दैन तर धेरै खर्च लाग्दैन तर जनताको सेन्टिमेन्टसित जोडिएका हुन्छन्, त्यस्ता समस्याहरू समाधान गर्नतिर स्थानीय सरकारले लाग्नुपर्छ। यो विषयमा यति नै कुरामा रोक्दै अब अलिकति हामी अर्को विषयमा जाउँ। जस्तो राजनीति गरिँदैछ होइन, अहिले त अब स्थानीय तहदेखि सबैतिर राजनीति सबैले गर्दैछन् भनेको मैले सोध्न खोजेको कुरा के हो भने, जस्तो राजनीति सिद्धान्तको आधारमा गरिन्छ भनेर भनिन्छ, सिद्धान्त जरुरी किन पर्छ राजनीति गर्नको लागि? सिद्धान्त यस्तो कुरो हो, सिद्धान्त नभयो भने, जस्तो म तपाईँलाई के भन्छु भने म यहाँबाट 2 किलोमिटर अगाडि बढ्छु भनेर मैले तपाईँले भने, म 2 किलोमिटर अगाडि बढ्छु भनेपछि मैले कता जाने, पूर्व जाने कि पश्चिम जाने कि उत्तर जाने कि दक्षिण जाने, पूर्वै पनि धेरै हुन्छ, त्यस कारणले मेरो दिशा अनिश्चित हुन्छ। अनि सिद्धान्त किन चाहिन्छ त भन्दाखेरि, सिद्धान्त भनेको एउटा बाटोमा हिँड्ने, कुन बाटोमा हिँड्ने र भोलि कहाँ पुर्याउने भन्ने चाहिँ हुन्छ। र राजनीतिको उद्देश्य चाहिँ जनतालाई सुखदिने नै हो, गुड लिभिङका लागि, गुड लाइफका लागि, राम्रो जीवनका लागि जनतालाई कसरी सुख दिन सकिन्छ, यो अवस्थामा रहेका जनतालाई, यो अवस्थामा रहेका नागरिकलाई अर्को अवस्थामा, सुखमय अवस्थामा कसरी लैजान सकिन्छ भन्ने नै यसको उद्देश्य हो। तर अब लैजाने बाटो के हो त, लैजाने बाटो के हो, तरिका के हो, त्यो चाहिँ सिद्धान्त हो। त्यस कारण त्यो सिद्धान्त नभइकन त त्यो बाटोमा पुग्दैनौँ हामी। जस्तो यहाँबाट मैले कुनै अर्को ठाउँमा जानु छ भने मैले बसमा जाने कि अथवा मैले हवाई जहाजमा जाने कि कसरी जाने भन्ने किसिमले जस्तो मैले बाटो तय गर्छु, त्यस्तै किसिमले राजनीतिक सिद्धान्त भनेको एउटा मार्गदर्शक बाटो हो। त्यस कारण चाहिँ त्यो बाटो नभइकन त मान्छे त अब जताततै पनि बरालिने भयो, त्यस कारण सिद्धान्त चाहियो। तपाईँलाई अघि मैले गरेको प्रश्नभन्दा अलिकति पूर्व प्रश्न गर्नुपर्ने जस्तो देखियो, जस्तै सिद्धान्त के हो भन्ने कुरा अथवा सिद्धान्तमा हामीले किन राजनीति गर्ने भन्ने कुरा अहिले राजनीति गर्ने मान्छेले बुझेको पाइँदैन होइन, नबुझेर उनीहरूले कस्तो भनेपछि कस्तो अलिकति विचलन आयो यसमा, यसलाई विचलनै भन्ने, विचलनै भन्नुपर्छ। सुरुमा कस्तो भने अब जस्तो राजनीतिक दर्शनका प्रणेताहरूले अनि केही कुरा देखेर समाजमा तिनीहरूलाई महामानवै भन्नुपर्छ, केही कुरा देखेर अनि त्यसको विश्लेषण गरेर यो समाजलाई कसरी बदल्ने, समाजको रूपान्तरण कसरी गर्ने भनेर आफ्ना बाटाहरू देखाएका छन्। अब त्यसपछि त्यसको अन्वय गर्नका लागि अनि विभिन्न देशहरूमा राजनीतिक दलहरू स्थापित भएका छन् र त्यसको प्रयोग गर्नका लागि
विभिन्न व्यक्तित्वहरूले इतिहास बनाएका छन्। अब त्यसपछि त्यसलाई निरन्तर दिने क्रममा, निरन्तर लामो समयसम्म निरन्तर दिने क्रममा अब राजनीतिक पार्टी बन्छन्। राजनीतिक पार्टी बन्दाखेरि अब यो कस्तो हुन्छ त भन्दाखेरि, त्यसमा अब यो राजनीतिक पार्टीमा सत्तामा जसरी पनि पुग्ने भन्ने चाहिँ एउटा त्यो पनि अभिष्ट राजनीतिक पार्टीको भएको हुनाले, अब राजनीतिक पार्टी सत्तामा पुग्नका लागि अनि कहिलेकाहीँ मान्छेहरूको भूल पनि आइदिन्छ। सिद्धान्त नबुझेको मान्छे अथवा सिद्धान्त निष्ठ नभएको मान्छेलाई पनि त्यो सङ्गठनभित्र अनि जानी नजानीकन त्यो भित्र छिर्दिन्छ। अब यस्ता मान्छेको बाहुल्यता त्यहाँ भयो र बगैर सिद्धान्तका मान्छेहरूले अनि थोरै मान्छेहरू जो सिद्धान्तवादी मान्छेहरूमा हावी हुन थाल्यो भने त्यो सङ्गठनको पतन हुन्छ। अनि यस्ता मान्छेहरू भित्र छिरेर ती प्रशिक्षित हुँदै गए र त्यहाँ भएका शिक्षित मान्छेहरू अनि त्यहाँ भएका प्रशिक्षित मान्छेहरूले प्रतिष्ठित गर्दै गए भनेपछि अनि सिद्धान्तमा कमजोर भएका मान्छे पनि त्यहाँ शिक्षित भएर जान्छ। अवस्था चाहिँ त्यो हो। सिद्धान्त पढ्नु जरुरी छ होइन? पढ्नु जरुरी छैन, व्यवहारमा ल्याउनु जरुरी छ। सिद्धान्त धेरै फल लाग्ने, धेरै भाषण गर्ने अनि सिद्धान्त धेरै जान्ने भएर अनि त्यहाँ चाहिँ त्यस्तो किसिमको आचरण बनाउन नसक्ने धेरै उदाहरण छन्। उसले जानी नजानीकन पनि कहिले के देखिन्छ भनेपछि ऊ सिद्धान्त हो भन्ने उसलाई थाहा हुँदैन, तर उसले चाहिँ राम्रो काम गरिरहेका हुन्छ, तर कुनै न कुनै सिद्धान्तबाट निर्देशित भइरहेका हुन्छ। त्यस कारण म सिद्धान्त धेरै पढ्नुपर्छ भन्दा पनि अनि सिद्धान्तलाई व्यवहारमा धेरै ल्याउनुपर्छ, प्र्याक्टिकलमा धेरै ल्याउनुपर्छमा अलिकति जोड दिन चाहन्छु। जस्तो अब राजनीति गर्ने मान्छेले के गरेर चाहिँ राजनीतिमा छिर्नु पऱ्यो? राजनीति गर्ने मान्छेले पहिले चाहिँ आफूभित्र के डिटर्माइन गर्नु पऱ्यो भने यो अलिकति कठिन किसिमको कार्य पनि हो। पहिले कुरा राजनीतिक पेसा होइन, सेवा हो भन्ने चाहिँ बुझ्नु पऱ्यो। यसलाई पेसाको रूपमा बुझिदिनु भएन, अहिले त्यस्तो पनि बुझ्ने चाहिँ मतलब प्रयास भइरहेको छ, त्यस्तो देखिँदैछ। अनि सेवाको रूपमा अर्को कुरा, उसले के अठोटका साथ अगाडि आउनु पऱ्यो भने राजनीति कर्मीले म निस्वार्थ सेवा गर्दछु, समाजको सेवा गर्दछु, त्यो समाजको सेवा गरे बापत के मिल्ने भन्ने हुन्छ। पेसा गर्ने मान्छेलाई समाजको सेवा गरे बापत पार्श्वफल मिल्छ, तर राजनीति गर्ने मान्छेलाई समाजको सेवा गर्ने गरे बापत उसको एउटा इतिहास भन्छ, उसका अनुयायीहरू भन्छन्, उसको एउटा ठिकै छ त्यो मान मर्यादा सम्मान कुरा होला, त्यो आफ्नो ठाउँमा होला, तर उसले म यो लाभ पाउँछु अथवा म यो पदमा आसीन हुन्छु, म चाहिँ महत्त्वाकांक्षी, दुई कुरा महत्त्वाकांक्षीले पनि दुःख दिन्छ। अहिले राजनीतिक पार्टीमा पहिले प्रवेश गर्यो, अब टिकट नपाएपछि फेरि अर्को पार्टीमा गयो, अनि टिकट पाउँदासम्म त्यो पार्टी धेरै राम्रो, टिकट नपाएपछि उसलाई एकदम चाहिँ तथा नाम गाली गरेर चाहिँ मतलब हिँड्ने त्यो पनि देखिया। कारण के हो भनेपछि त्याग गर्न नसक्ने अनि त्यहाँतिर के भन्छन् आफ्नो के भन्छन् भोलि म के गर्छु, के का लागि यहाँ आएको छु भन्ने कुरा आफूले क्लियर गर्न नसक्ने। के का लागि आउनु पऱ्यो त भन्दाखेरि सेवा गर्नका लागि आउनु पऱ्यो, सेवा गर्छु भनेर चाहिँ आउनु पऱ्यो। अनि समाजलाई बदल्छु, थोरै भए पनि समाजलाई बदल्छु। अब त्यो समाजलाई बदल्नको लागि सत्ता जरुरी छ भन्ने राजनीतिक सिद्धान्त हेर्नुहोस्। त्यो चाहिँ फेरि चाहिँ दार्शनिक कुरो मात्रै हुन्छ। कस्तो भनेपछि बिना पावर, बिना शक्ति, बिना सत्ता चाहिँ समाज बदल्न सकिन्छ भन्ने कुरा राजनीतिले चाहिँ कल्पना कमै कल्पना गरेका हुन्छ। तर राजनीतिक सङ्गठनबाट एक हदसम्मको सचेतना त जगाउन सकिन्छ, आन्दोलन गर्न सकिन्छ र त्यो आन्दोलनलाई चाहिँ एउटा सङ्क्रमण कालबाट चाहिँ अगाडि बढाउन त सकिन्छ। तर पनि चाहिँ राजनीतिको चरम उद्देश्य के हुन्छ भने अनि सत्ता प्राप्त गर्ने अनि त्यो सत्ता प्राप्त गरेपछि मोजमस्ती गर्ने होइन, समाज बदल्ने, समाज बदल्नका लागि, जनतालाई सुख दिनका लागि, प्रत्येक जनताको राजनीति भन्ने यस्तो कुरा कि हाम्रो गाउँमा चाहिँ आज कोही बजारमा मान्छे भोकै बसेका छ भने राजनीतिक कर्मीले त्यसको जवाब दिनुपर्छ, कोही नाङ्गै बसेका छ भने राजनीतिक कर्मीले जवाब दिनुपर्छ, अनि के भन्छन् कसैको बच्चाको स्कुलको काफी सकिया छ र ऊ काफी किन्न नसकेर उसको बच्चा चाहिँ घरमा बसिया छ भने राजनीतिक कर्मीले त्यहाँ स्पष्ट हुनुपर्छ। त्यस कारण चाहिँ अनि विकसित देशहरूमा अहिले जहाँ सचेत मान्छेहरू छन् राजनीतिक कर्मी एकदम चाहिँ मतलब जनताको आलोचना सहनमा उनीहरू चाहिँ एकदम उद्धत छन्, जनता खुब त्यसको चाहिँ के भन्छन् भने पोजिटिभ आलोचना,
जसले चाहिँ उहाँहरुको सुधार हुन्छ त्यस्तो किसिमको चाहिँ सकारात्मक आलोचना गर्छन् जनताहरु त्यो विकसित देशहरुमा तर यहाँ हाम्रो के देखिन्छ भने हामी प्रशंसा सुन्ने बानी आलोचना सुन्न सक्ने राजनीतिकमा खास कुरा चाहिँ राजनीतिक व्यक्तित्वमा आलोचना सुन्न सक्ने बानी हुनु पर्यो सेवाका लागि जानु पर्यो समाज बदल्नका लागि जानु पर्यो भन्ने म कुरा राख्न चाहन्छु जस्तै अब राजनीति गर्ने मान्छेले जो अहिले विभिन्न पदमा छन् मेयर लगायतका विभिन्न पदमा वडा अध्यक्षमा कोही आउनु भएको छ उहाँहरूले के भन्नुहुन्छ भने राजनीति कहिलेबाट सुरु गर्नु भएको भनेर हामीले क्वेशन गर्यो भने उहाँहरूले मैले राजनीति भन्दा पनि समाज सेवा चाहिँ डडड मितिबाट गरेको भनेर त्यसरी चाहिँ भन्नुहुन्छ हैन उहाँहरूले गर्नु चाहिँ के हुन्छ त वास्तवमा उनीहरूले के गरेर चाहिँ अब त्यो ठाउँमा पुगेको देख्नुहुन्छ अब समाज सेवाबाट राजनीति पनि हुने कुरा हो राजनीतिबाट समाज सेवा पनि हुने कुरा हो अब राजनीति भनेको दलमै आबद्ध हुनु जरुरी छैन दलमा नभए पनि राजनीति भनेको जस्तो उपभोक्ता समिति गठन हुन्छ नि एउटा राम्रो उपभोक्ता समितिको अध्यक्ष उपभोक्ता समितिको राम्रो अध्यक्ष भएर उसले राम्रो चाहिँ मतलब बाटोघाटो हाम्रो राम्रो निर्माण गरिदियो वा फलानु मान्छेलाई अहिले बनाएको क्या राम्रो बनायो भने उपभोक्ता समितिको त्यहाँ चुनाव पनि भएको छ निर्विरोधै भए पनि गठन भएको छ अनि एउटा समिति छ आफ्नो समितिलाई उसले सम्झाएर राम्रो काम गरिरहेछ भने त्यो राजनीति दलैको नाम नभए पनि त राजनीति हो नि त तपाईँको यो परिभाषा र अलिकति चलेको चलन चाहिँ थोरै फरक पर्यो जस्तै कुनै स्कुलमा कुनै टिचरले अर्थात् त्यो स्कुलको नेतृत्व गर्ने मान्छेले केही गल्ती गर्छ भन्ने गल्ती गर्छ भने यहाँनिर राजनीति गर्यो भनेर त्यसरी भन्ने चलन छ भनेको गल्ती गर्ने चिज चाहिँ राजनीति हो भन्ने खालको छ नि त यहाँ परिवृत्ति त त्यो त यस्तो हो अब टिचरलाई कर्मचारीलाई यसरी भन्ने मान्छेहरू जो छन् नि अब म के भन्छु भने आफ्नो कार्यालय समयमा ऐन कानुनभन्दा प्रतिकूल नहुने गरी हुने गरी ऐन कानुनभन्दासित प्रतिकूल हुने गरी अब चल्नु हुँदैन कसैले पनि राज्य कोषबाट तलब खाने मान्छेले चाहिँ चल्नु हुँदैन त्यसपछि विचारको स्वतन्त्रताका लागि त हामी लड्यौँ नि आन्दोलनमा 62 आन्दोलनमा लड्यौँ 46 लड्यौँ म आफै पनि संलग्न थिएँ 62 होइन हामी त्यसका लागि लड्यौँ भने विचार अभिव्यक्ति दिनको लागि कानुनभित्र रहेर चाहिँ नि हामीले आफ्नो विचार दिनका लागि अनि कसैले कसैलाई नियन्त्रण गर्नु पर्दैन भन्ने लाग्छ तर यसमा चाहिँ के देखिन्छ भने तपाईँले भने जस्तै म पनि के सहमत छु भने यहाँ राजनीति नगर जो भन्छ नि त्यसले के भनेको भने अर्को पार्टीको नगर मेरो पार्टीको गर भनेको कि अनि कस्तो गल्ती नगर भनेको त्यहाँ गल्ती गऱ्यो भने राजनीति गऱ्यो किन भन्दाखेरि गल्ती भनेको उसको अनुकूल चाहिँ मतलब गऱ्यो भने त्यो राम्रो गऱ्यो भन्ने उसको प्रतिकूल गऱ्यो भने दोष कसरी लगाउने त अब त्यो ए टिचरहरू राजनीति गर्छन् कर्मचारी राजनीति गर्छन् भनेर चाहिँ त्यसरी लगाउने त्यो होइन ऐन कानुन बमोजिम काम भयो कि भएन ऐन कानुन बमोजिम काम भएन भने त्यो ऐन कानुनलाई आकर्षण गर्नु पऱ्यो नि त्यो ऐन कानुनलाई आकर्षण गरेर त्यो मान्छे त दण्डनीय हुन्छ ऐन कानुन अनुसार जाने हो अनि भेग शब्दमा ठिक जस्तो सारा मान्छे भ्रष्टाचार छ नेपालमा सारा भ्रष्टाचार छ यहाँ सब मान्छे भ्रष्टाचार छन् के जस्तो हामीले के भनिदियो भने सारा ठेकदारहरू भ्रष्ट छन् भनिदियो त्यो त राम्रो कुरा नहोला नि जम्मै कर्मचारी भ्रष्टाचार छन् होइन जस्तो तपाईँहरू जस्तो सञ्चारकर्मी हुनुहुन्छ ए सञ्चारकर्मीहरूले त यो दलको राजनीति गर्छन् यो यसरी भन्नुभन्दा पनि उसले चाहिँ तोकिएको काम चाहिँ के गर्छ आफ्नो पेसागत मर्यादा अनुसार चल्न सक्यो कि सकेन अनि कानुनभित्र देशको कानुनलाई कानुनको सर्वोच्चता हुन्छ हाम्रो चाहिँ प्रजातन्त्रमा कानुनभित्र रहेर काम गरे कि गरेन कानुनभित्र रहेर काम गरेन भने त्यो कानुन त आकर्षण भइहाल्छ बरु त्यो कानुनलाई आकर्षण गर्नेतिर सहयोग गर्नु पऱ्यो भन्ने जस्तै कुनै संस्थाको नेतृत्व गर्ने मान्छेले आफ्नो निकटको मान्छेलाई त्यो संस्थामा कर्मचारीको रूपमा भर्ना गर्यो भने त्यसलाई राजनीति गरेको भन्ने त्यसलाई राजनीति भन्दा पनि म त राजनीति त भतै भएन त्यो बदमासी गरेको अपराध गरेको हो यहाँ बदमासी गर्ने मान्छेलाई पनि राजनीति गरेको भने त्यो त गलत कुरा भयो राजनीति नबुझेको भयो अनि राजनीति गर्ने मान्छेलाई पनि यहाँ कहाँ राम्रो भन्छन् र होइन गर्न गर्छन् राजनीति कस्तो भने राजनीति सबले गर्ने राम्रो हो कसैले नभन्ने त्यस्तो चाहिँ भए हुनाले राजनीति चाहिँ अब कस्तो छ भनेपछि निकट मान्छेलाई भर्नाको लागि त के भयो भनेपछि खुला प्रतिस्पर्धामा जानु पऱ्यो प्रजातन्त्रमा सार्वजनिक संस्था हो भने निजी संस्थाको कुरा अलग छ यदि निजी संस्था पनि हाम्रो चाहिँ कम्पनीमा दर्ता भएको हो ऐन कानुन अनुसार चाहिँ गुठीमा दर्ता भएको हो भनेपछि यदि संस्थागत कुरो छ भनेपछि खुला चाहिँ विज्ञापन गर्नु पऱ्यो खुला विज्ञापन गराएर सबैले खुला विज्ञापनमा सबैले दिन पाउँछ अनि असल मान्छेलाई प्रतिस्पर्धा गराएर ल्याउने हो र फलानु मान्छेलाई डाइरेक्टर राख्ने फलानु मान्छेलाई चाहिँ मतलब अब निकटको मान्छेले फेरि नहुनु पाउने भन्ने छैन है निकटको मान्छे पनि त नेपाली नागरिक हो होइन तर चाहिँ के हो भने विज्ञापन खुला थियो कि थिएन
प्रतिस्पर्धा स्वच्छ थियो कि थिएन त्यसमा प्रतिस्पर्धामा कुनै खोट छ भनेपछि राज्यका अङ्गहरू छन् नि त्यता जानु पर्यो त अनि फेरि कस्तो पनि भन्छन् भने मान्छे आफ्नो भयो भने निकटको भएन आफ्नो भएन भने विरोध गर्नेछ यो परिपाटी चाहिँ राम्रो होइन ऐन कानुन नियम अनि आचरण यिनीहरू देखेर चाहिँ हेरेर चाहिँ व्याख्या गरिनुपर्छ जस्तो पार्टीमा आबद्ध हुने मान्छेले प्रत्यक्ष रात दिन अब राजनीतिमै खटिएको छु भन्ने मान्छेले पार्टीका नीति सिद्धान्त दर्शन यी कुराहरू पढ्नु अध्ययन गर्नु कति जरुरी देख्नुहुन्छ अहिलेका राजनीति गरिराखेका मान्छेहरूले त्यो पढेका छन् कि छैनन् एकदम राम्रो कुरा अनि पार्टीको पार्टीमा लाग्ने मान्छेले अनि त्यो पार्टीको खास सुरुहुरु के हो भन्ने बारेमा बुझ्नु नै पर्ने हुन्छ अब जति जति माथितिरको जुन माथिल्लो स्तरको नेता होला उसले बढी बढी अध्ययन गर्नुपर्ने होला तल्लो स्तरको मान्छेले तल्लो एकदम सामान्य त्यसको नहाउ भन्छन् नि नहाउ र अलिकति सुरु कुराको बारेमा चाहिँ उसले जान्नुपर्ने होला तर म कुन राजनीतिक दलमा छु यो राजनीतिक अनि मार्ग निर्देशक सिद्धान्त चाहिँ के हो र हामीले चाहिँ के का लागि चाहिँ हामीले यो पार्टीले काम गर्छ हाम्रो चाहिँ मुख्य लक्ष्य के हो भन्ने कुरा अनि सबैले जान्नुपर्ने हुन्छ सबै सदस्यहरूले जान्नुपर्ने हुन्छ पार्टीका सबै सदस्य तर नेताहरूले अलि बढ्ता जान्नुपर्ने हुन्छ किनभने उहाँ चाहिँ अरूभन्दा चाहिँ उच्च चेतना भएको व्यक्ति हो र यसरी म के भन्छु भने राजनीति अब्बल दर्जाका मान्छेले गर्नुपर्छ मलाई एउटा मेरो विद्यार्थीले चाहिँ के भन्नुभयो भने पुरानो भूतपूर्व विद्यार्थीले एकचोटि राम्रै डक्टर सक्टर भएको कि हाम्रो चाहिँ जिल्लामा चाहिँ राजनीतिमा राम्रा मान्छे नआएर चाहिँ बिग्रेको राम्रा मान्छे राजनीति किनभने राजनीति त सबै नीतिको नीति भएर सबैलाई डोर्याउँछ नि त राम्रा मान्छे राजनीतिमा आयो भने समाज राम्रो बन्छ देश राम्रो बन्छ अनि सबै मान्छेहरू आफ्नो आफ्नो कामतिर लागे काहीँ काम नलाग्ने मान्छे होइन अनि म त के भन्छु भने कलासमा अनि फर्स्ट डिभिजन हुने मान्छे डक्टर इन्जिनियर हुने होइन भन्छन् नि मान्छेहरू सेकेन्ड डिभिजन हुने मान्छे अहिले त डिभिजन छैन सेकेन्ड डिभिजन हुने मान्छे प्रशासनमा जाने थर्ड डिभिजन हुने मान्छे राजनीति गर्दैन त्यो थर्ड डिभिजनले फर्स्ट डिभिजन र सेकेन्ड डिभिजनमा जुन चाहिँ अनि के भन्छ आधिपत्य गर्ने अथवा शासन गर्ने भन्ने छ नि त्यो पनि एक थरीले चाहिँ हाम्रोमा केही हदसम्म भइरहेको छ तर अहिले चाहिँ अलिक परिवर्तन भइरहेको छ अलि सचेत मान्छे अलि जान्ने मान्छे अनि जान्ने मात्रै होइन गर्ने जान्ने मात्रैले पनि हुँदैन धेरै जान्ने काम केही नगर्ने पनि छन् जान्ने गर्ने पवित्र हृदय भएका केही गरौँ भन्ने परिवर्तन गर्न चाहने त्यस्ता मान्छेलाई चिन्नुपर्छ जनताले भन्ने कुरा पनि छ तर अहिले अलिकति मलाई के भन्छ भने नागरिक शिक्षाको पनि यहाँ अभाव छ त्यो नागरिक शिक्षा चाहिँ अब स्कुलबाट हुँदैन स्कुलबाट त औपचारिक स्कुल क्याम्पसले औपचारिक शिक्षा दिने हुन्छ यो तपाईँहरू जस्ता सञ्चारकर्मीहरूले रेडियो टिभी पत्र पत्रिका युट्युब यो यहाँबाट चाहिँ के नागरिक शिक्षा के दिनुपर्छ भने अहिले भोटरहरूको मनोविज्ञान पनि कस्तो छ भने सहरतिर चाहिँ सहरतिर अलि पढे लेखेका ठाउँतिर सचेत ठाउँतिर अलिकति के गर्न सक्नेको लागि अलि नयाँ ढङ्गले जाउँ भन्ने चाहिँ देखियो अनि जति जति त्यो दुर्गम भयो जति जति त्यो चाहिँ पछौटेपन भएको ठाउँ भयो त्यतातिर म कतै सबैमा त होइन फेरि जर्नलाइज गर्न मिल्दैन केही ठाउँमा के देख्छु भने मलाई कसलाई भोट दिएर फाइदा हुने हो यसलाई भोट दियो भने मलाई के मिल्ने हो योजना मिल्ने हो कि नोकरी मिल्ने हो कि भोलि कुनै ठाउँमा भन्सुन हुने हो कि अथवा ऊ मेरो के हो इष्टमित्र हो कि दाजुभाइ हो कि मेरो क्षेत्रको हो कि केही न केही उसितको लाभ भोटर्सले चाहिँ भोटरले भने उसितको लाभ जोड्न थाल्यो भने उम्मेदवारसितको लाभ जोड्न थाल्यो भोटरले यो मान्छेलाई मैले बनायो भने मेरो नगरपालिका राम्रो हुन्छ मेरो वडा राम्रो हुन्छ यसले चाहिँ स्वतन्त्र भएर बोलिदिन्छ विकासको लागि लड्छ यो अहिलेसम्म अब हेर्नु कसरी पर्छ त मान्छेलाई भनेपछि जस्तो म शिक्षक छु मलाई 32 वर्ष पढाएको भयो तपाईँलाई पनि मैले पढाएको होइन अनि 32 वर्ष मलाई पढाएको भने म 32 वर्ष पढाउनमा ठिक थिएँ कि थिएन म इमान्दारीपूर्वक मेरो कक्षा लिन्थेँ कि लिँदैनथेँ मेरो कक्षामा पढ्ने विद्यार्थी मेरो पढाइबाट सन्तुष्ट थिए कि थिएनन् म पढाउँदाखेरि विद्यार्थीमा भेदभाव गर्थेँ कि गर्दैनथेँ मेरो कार्यबाट अनि मेरो विद्यालयमा पढाउने समय बाहेक अतिरिक्त समयमा पनि म विद्यार्थीहरूले आएपछि म चाहिँ अलिकति उहाँहरूलाई सहयोग गर्थेँ कि गर्दैनथेँ अब त्यस्तै किसिमले डक्टर छ भने अथवा स्वास्थ्य क्षेत्रको मान्छे छ भने उसले डक्टर हुँदाखेरि आफ्नो पेसा राम्ररी गरे कि गरेन त्यो समय बाहेक पनि उसले समाजलाई आफ्नो चाहिँ पेसाको चाहिँ मतलब के भन्छन् सेवा दियो कि दिएन मान्छेको कुनै न कुनै पेसा हुनु पऱ्यो कुनै न कुनै उसले म एउटा मान्छेलाई घृणा गर भन्छु उसको ठाँट बाँट खुब तर कम यो स्रोत आउने चाहिँ मतलब
स्पष्ट जनताले देख्ने स्रोत छैन. खुब गाडीमा हिँडेका छ, ठाँटबाँट गरेका छ, मोटरसाइकल छ, खानपिन उच्च छ, घर घरेडी भनिया छन्, बङ्गला छन्, तर कहाँबाट आउँछ स्रोत देखिनु पऱ्यो नि. जस्तो म शिक्षक छु, मेरो स्पष्ट तलब, त्यसपछि मैले थप काम गर्ने कानुनद्वारा स्वीकृति लिएर थप ठाउँमा काम गर्ने बाट म कति पाउँछु, त्यतिसम्म त मैले मेरो आयो भनेको त त्यो त सेतो धन हो मेरो. त्योभन्दा बढी मेरो ठाँटबाँट हुन्छ भने त काहीँ न काहीँ म त गलत ठाउँमा जोडिएको छु भन्ने हो नि त. त्यस कारण म के भन्छु भने जनताले के हेरिदिनु पऱ्यो भने जो राजनीतिमा आउने मान्छे हो, जस्तो मोदीलाई हेरेको थियो नि, चिया पसलमा मोदीले के गरेको थियो, त्यसपछि मुख्यमन्त्रीमा मोदीले कति राम्रो गर्यो भनेर प्रधानमन्त्री बनाइदियो, एउटा उदाहरण. त्यस्तै किसिमले उसले आफ्नो क्षेत्रमा ठिक गर्यो कि गरेन, आफ्नो क्षेत्रमा ठिक गर्ने मान्छे त कम्तीमा चाहिँ के गर्ला भने भोलि राजनीतिमा ठिक गर्ला भन्ने एउटा आशा नगर्न पनि सक्छ, किनभने उसले आफ्नो क्षेत्रको सफल मान्छे हो. तपाईँ जस्तो असल सञ्चारकर्मी हुनुभयो, अहिले रवि लामिछाने नै आउनु भएको छ, तपाईँ जस्तै सञ्चारकर्मी मान्छे, भोलि तपाईँ पनि आउनु सक्नुहुन्छ. अब रवि लामिछानेलाई एउटा सफल सञ्चारकर्मीका रूपमा मान्छेले हेरेका छन्, अब ऊ असल राजनीतिज्ञ पनि हुनसक्छ भन्ने एउटा कन्सेप्ट छ, नहुन पनि सक्छ. तर विगत नहेरिकन अहिले मान्छेले विगत जसको भ्रष्ट छ, विगत जसको चाहिँ मतलब यो तडक भडकको दादागिरीपूर्ण छ, त्यस्ता मान्छेलाई ए योलाई चाहिँ यो भने त गर्न सक्छ है, यसले यसलाई मलाई चाहिँ सघाउन सक्छ है भन्ने किसिमको आया छ. नागरिकमा पनि मलाई त के लाग्छ भने नागरिक शिक्षाको पनि आवश्यकता छ, जुन अनौपचारिक शिक्षाबाट त्यसको परिपूर्ति हुनुपर्छ, जसका लागि तपाईँ जस्तो सञ्चारकर्मीहरूले खुटिनुपर्छ. म अर्को राजनीति सम्बन्धी अर्को एउटा प्रश्न गर्छु. जस्तो विभिन्न पार्टीका मान्छेहरू अर्को पार्टीमा प्रवेश गर्ने, खास गरी चुनावको बेला अलिक बढ्दा हुन्छ होइन, यो हुने कारण पनि उनीहरूले आफ्नो पार्टीको नीति सिद्धान्त नियमहरू बुझेका छैनन् अथवा प्रशिक्षित छैनन् या पढेका छैनन् भन्ने यो कुरासँग सम्बन्ध राख्छ. पढेका प्रशिक्षित भन्दा पनि अब दुई कुरा हुन्छ कि, पढाइ लेखाएको चाहिँ अब म त्यतातिर शिक्षाको पनि विद्यार्थी भया हुनाले पढाइ लेखाएको के कुरा हुन्छ भने एउटा संज्ञान भन्ने हुन्छ, एउटा अर्को मनोक्रियात्मक भन्ने हुन्छ, अनि त्यस्तो एउटा प्रभावी क्षेत्र भन्ने हुन्छ. संज्ञान भनेको चिज त कण्ठ छ, जस्तो धुम्रपानबाट हुने 15 बेफाइदा कसैले भन्न सक्छ, जाँचमा लेखेर राम्रो नम्बर पाउँछ, तर जाँच सकिने बित्तिकै होटलमा गएर आफै चाहिँ सिगरेट तान्छ. अब कण्ठ त छ, ज्ञान त छ उसलाई, तर मनले उसको मन कन्भिन्स भएको छैन. त्यसलाई हामी शिक्षामा चाहिँ एफेक्टेड डोमेन भन्छौँ, प्रभावित क्षेत्र. अनि उसले जस्तो उसको ज्ञान छ त्यस्तो उसको मनलाई पनि बनाउन सक्यो भने त्यो असली चाहिँ मतलब शिक्षा हुन्छ. अब यहाँ के छ भने अब चुनावमा दलबदल गर्नेहरूको त खास गरिकन त्यति बेला दलको सिद्धान्त राम्रो लागेर अथवा कति बेला त मान्छेलाई विचलन पनि आउँछ, उमेरले पनि आउँछ, दर्शनले पनि आउँछ, कति बेलासम्म यही सिद्धान्त ठिक हो, यही विधि ठिक हो, यही पार्टी ठिक हो भन्ने लाग्दा लाग्दै पनि कति बेला मान्छेले बढी जानेर वा कम जानेर वा विचलन भएर अर्को विचारधारातिर ऊ चाहिँ डोरिन पुग्छ. म त्यसमा आपत्ति छैन, मान्छे स्वतन्त्र छ, तर चुनावकै बेलामा अब त्यो चाहिँ भनेको चाहिँ त्यो अवसरवादी हो. यता मौका पायो यता ठिक छ, यता मौका छैन भने उता ठिक छ, जहाँबाट पनि मैले हुनुपर्छ. अब त्यो केका लागि हुने हो स्पष्ट थाहा छ, जहाँबाट पनि हुनुपर्छ, भएपछि भ्रष्टाचार गर्नुपर्छ होइन, जति लगायो अनि त्योभन्दा चाहिँ बढी पाउनुपर्छ भन्ने हो. त्यस कारण त्यो जनताको सेवा गर्नका लागि त हुँदै होइन. म त के भन्छु भने राजनीतिमा लाग्नुहोस्, राजनीतिमा लागेपछि तपाईँका कार्यकर्ताले तपाईँलाई सपोर्ट हुन्छन् भने तपाईँलाई टिकट मिलिहाल्छ. कहिलेकाहीँ दलका नेताहरूले पनि के भन्छन् आफ्ना कार्यकर्ताप्रति जुन चाहिँ गर्नुपर्ने न्याय हो त्यो गर्दैनन्, पाउनुपर्नेले टिकट नपाएर अर्कैले टिकट पाए हुन्छ, त्यो चाहिँ पक्का हो. तर यदि तपाईँ लोकप्रिय हुनुहुन्छ भने त त्यहाँ पनि दबाव हुन्छ नि, तपाईँ आफै पाइहाल्नुहुन्छ. अनि अहिले त स्वतन्त्रको पनि बिगबिगी छ नि त, अब त्यति नै प्रिय छ भने त स्वतन्त्रबाट पनि भइहाल्छ. त्यस कारणले पहिले त हाम्रा कार्यकर्ताबाट अनुमोदित हुनु पऱ्यो, अनि त्यसपछि कार्यकर्ताबाट चाहिँ अनुमोदित भएपछि जनताले काम गर्ने मौका दिए गर्ने हो, अनि तिमीलाई मौका दिँदैन हो अर्कालाई दिन्छौ भनेपछि नगर्ने हो, त्यो त जनताको काम हो नि. हो टेन्सन कसलाई हुन्छ भने मलाई दिएर मैले यसपालि जित्नै पर्छ, जित्यो भने म यो हुन्छु, भित्री उसका आफ्ना योजना छन् कि व्यक्तिगत योजना छन् त्रो दुःख हुन्छ. महत्त्वाकांक्षी नभन्दा मलाई कार्यकर्ताले दिए उठ्छु, अनि कार्यकर्ताले दिए पार्टीले टिकट दिए उठ्छु,
अनि जनताले जिताए काम गर्छु जनताले जिताएन भने थपक्क बस्छु मेरो आफ्ना इन्ट्रेस्ट निजी जीवनका इन्ट्रेस्ट छन् त्यसमा काम गर्छु भन्ने विचारमा नै त टेन्सनै हुँदैन टेन्सन किन हो त भन्दाखेरि जसरी पनि मैले जित्नुपर्छ भन्ने चाहिँ भावनाले यसलाई अवसरवादी हुनुपर्छ अघि तपाईँले भनेको जस्तो सबै कर्मचारी भ्रष्ट भए सबै नेता भ्रष्ट छन् होइन सञ्चारकर्मी राजनीतितिर लागे भन्ने खालका जे जे कुराहरू आउँछन् नि त्यो कुराहरू नभएरै अर्थात् कुनै ठाउँमा नदेखेरै त्यतिकै हल्ला मात्रै फैलाएको जस्तो लाग्छ कि कतै न कतै त्यो कुरा पनि त्यो गलत अभ्यास पनि भइराखेको छ जस्तो लाग्छ यहाँलाई म त्यो कुरामा सहमत छु अनि यस्तो हुन्छ अनि आग नै लागेको छ भने त धुवा नै आउँदैन नि होइन अनि अलि हाम्रो समाज 2047 सालपछि दलीय समाज चाहिँ बनेकै हो दलीय समाज भनेको कस्तो भने अब धेरै धेरै प्रेक्टिस पनि हुन पाएन 47 सालपछि फेरि 52 सालसम्म हामीले बहुदलीय प्रजातन्त्र अनि संवैधानिक राजतन्त्र भन्ने थियो अलिकति आवधिक निर्वाचन भए 2-3 आवधिक निर्वाचन भए त्यसमा आवधिक निर्वाचनमा जनताले मत हाल्न पाए त्यसपछि 52-62 चाहिँ आन्दोलन भयो होइन त्यसपछि पहिलो निर्वाचन त संविधान सभाको निर्वाचन त 64 नै भएको हो नि अब यति बिचमा पनि जनताले मत हाल्न पाएनन् त हामीले धेरै अभ्यासै गर्न पाएनौँ धेरै अभ्यास गरेर अनि आइसकेपछि धेरै लामो समयसम्म जस्तो हामी नजिकको भारतकै हेर्छौँ त्यहाँ जनता छन् कि राजनीति गर्ने के थोरै मान्छे छन् बाँकी जनता छन् जनताले के गर्छ भनेपछि अनि राम्रो मान्छे यो छ भने त्यो मान्छेलाई अहिले जिताउँछ त्यो मान्छेले ठिक गरेन भने त्यसलाई हराएर अर्को मान्छेलाई ल्याइदिन्छ हाम्रो चाहिँ कस्तो छ त भन्दाखेरि कस्तो दलीय समाज भनेपछि एउटा गाउँको मान्छेलाई थाहा हुन्छ कि कुन घर चाहिँ एमालेको हो कुन घर काङ्ग्रेसको हो कुन घर माओवादीको हो सबै मान्छे कुनै न कुनै पार्टीसित जोडिएको यो चाहिँ सुरुको अवस्थामा हुन्छ यसलाई फेरि अन्यथा पनि मान्नु हुँदैन बिस्तारै हामीले धेरै वर्ष आवधिक निर्वाचन गर्दै जाँदाखेरि राजनीति भोलि जो जसले भोलि म राजनीति गर्छु दलमा लाग्छु म पनि भोलि पार्टीको चाहिँ के भन्छन् मूलधारमा जान्छु चुनाव लड्छु भन्ने मान्छेले त राजनीति गर्नु पऱ्यो अब म भोलि पेसा मात्रै गर्छु भन्ने मान्छेले किन राजनीति गर्नु पऱ्यो अनि समर्थन हामीले गुणदोषका आधारमा गर्ने हो अनि मेनिफेस्टोको आधारमा चाहिँ मतलब समर्थन गर्ने हो त्यस कारण चाहिँ यो सुरुको अवस्था र धेरै अभ्यास गर्न नपाए हुनाले पनि भएको छ र अलिकति कस्तो भनेपछि राजनीतिक दलहरूले पनि कस्तो गरिदियो भने जति जुनसुकै कारणले पनि हामीले जित्नुपर्ने भावनाले यी पेसाकर्मीहरूलाई उपभोग गर्ने काम पनि गर्यो के गर्यो भनेपछि सुरुमा अब जस 62-63 आन्दोलन होस् अथवा चाहिँ 46 आन्दोलन होस् अथवा चाहिँ 36 आन्दोलन होस् सुरुमा पेसाकर्मीहरू विद्यार्थीदेखि लिएर सबै किसिमका पेसाकर्मीहरूलाई गोलबद्ध गरेर जुनसुकै चाहिँ मतलब त्यो पार्टी भए पनि त्यति बेला बहुदलमा आस्था राख्ने तिनीहरूले चाहिँ मतलब गोलबद्ध गरेर आफ्नो साथमा लियो अब साथमा लिएपछि फेरि भाग दिनुपर्छ भन्ने हिसाबले आफ्नो अनुकूल हुँदा साथमा ल्याउने आफ्नो प्रतिकूल हुँदाखेरि राजनीति गर्नु हुँदैन भन्ने किसिमले पनि प्रस्तुत भएको पाइयो त्यसकारण चाहिँ यो कुरा त कस्तो हो त भन्दाखेरि मलाई लाग्छ कि धेरै बिग्रिएको अवस्था चाहिँ होइन बिस्तारै ऐन कानुनले अभ्यास हुँदाखेरि जस्तो अहिले हाम्रो चाहिँ यो संवैधानिक संविधान नयाँ संविधान बनेपछि अब यो सङ्घीय गणतन्त्र नेपाल भइसकेको छ अब हामी कुराकानी आइरहेका छन् 10 वर्षमा चेन्ज भइहाल्छ नेपालमा त 15 वर्षमा चेन्ज गरिहालौँ न यसलाई भन्ने भयो भने फेरि विकास हुँदैन कुनै एउटा राजनैतिक सिद्धान्त भनेको यस्तो हो जसको 50 वर्ष 100 वर्षमा अभ्यास हुन्छ जस्तो पञ्चायतकालको पनि कम्तीमा उसले 50 वर्ष चलायो केही गुणहरू र धेरै दोषहरू देखिए दोषहरू देखिनको पछाडि चाहिँ एउटा कारण थियो गुणहरू देखिनको पछाडि धेरै लामो समयसम्म एउटै चाहिँ व्यवस्थाले काम गरेको अवस्था छ हामीले यो राजनैतिक सिद्धान्तहरूको लामो समयसम्म प्र्याक्टिसै गर्न पाएका छैनौँ र त्यो प्र्याक्टिस गर्न नपाएका गुण दोषहरू हुने र बिस्तारै पेसाकर्मीहरू आफ्नै पेसातिर जान्छन् आफ्नै काम गर्छन् पेसाकर्मीहरूले काम पनि आफ्नै गर्ने हो अनि कुनै खास आन्दोलन र देशलाई परिवर्तन विचारमा परिवर्तन गर्नु पर्ने बेला चाहिँ आफ्नो दृष्टिकोण दिने आफ्नो कुरा छँदैछ नत्र आफ्नो पेसा नै गर्नुपर्ने कुरा हो र यसमा चाहिँ यो कुरा चाहिँ बिस्तारै प्रेटिसले हस्तो जस्तो लाग्छ जस्तै राजनीति पनि नेपालमा चाहिँ प्रायः जसो बैतडी जिल्लाको प्रेक्टिस पनि त्यस्तो देखिन्छ भातृ सङ्गठनमा या स्वेच्छुक संस्थामा आबद्ध भएका व्यक्तिहरूले नै भोट बटुल्ने काम गर्ने बरु सरकारी कर्मचारी छ भने
विदा लिएर हुन्छ कि अथवा त्यो टाइम मिलाएर हुन्छ कि या आफ्नो निकटको आफ्नै सङ्गठनको मान्छे त्यो कार्यालयको प्रमुख छ भने त सिधै दिउँसै प्रचार प्रसारमा हिँड्ने वास्ता नगरेर हिँड्ने सम्मका गतिविधि भइराखेका छन्। ए त्यो त गलत कुरा हो। त्यो गलत कुरा के हो भने आफ्नो ड्युटीमा मान्छेले त्यो गर्न सक्छ, मान्छेको स्वभाव हुन्छ। म के भन्छु भने परीक्षामा सिट जो छ भन्छन् नि, अब त्यहाँको निरीक्षकले त्यहाँको परीक्षा प्रशासनले टाइट गर्दैन भने मान्छेको स्वभाव हुन्छ नि, चोरेर बढी नम्बर पाउँछ, बढी नम्बर पाउनु त जो पनि लाग्छ। त्यस कारण चाहिँ मान्छेको स्वभाव के हुन्छ भने ऊ एउटा अभिष्टतिर लागेको हुन्छ। तर यहाँ चाहिँ राज्यले कानुनले त्यसलाई नियन्त्रण गर्नुपर्छ र जनताले सहयोग गर्नुपर्छ र खास गरिकन आफ्नो तोकिएको समयमा आफ्नो ड्युटीमा आफ्नो कार्यालयभन्दा बाहिर गएर अनि त्यो कानुनभन्दा बाहिर जस्तो त्यो कार्यालयसित सम्बन्धित काम छ भने त ठिक छ, त्यो कार्यालयको कुनै काजमा अथवा कुनै चाहिँ अभिष्ट काम लिएर कानुनद्वारा हाकिमको अनुमति वा पत्र लिएर गएको कुरामा त केही छैन। तर राजनीतिक समयमा त्यो के भन्छन् यो अफिसियल टाइममा अफिसको टाइममा चाहिँ प्रचार प्रसारमै गइहाल्ने अनि होटलमा गएर चाहिँ मतलब त्यो राजनीतिका थर्केमान गफहरू गर्ने होइन, त्यो कुरा चाहिँ त्यो कानुन आकर्षण हुने विषय हो नि त। त्यसमा के गरिदिनुपर्छ भने त्यसकै लागि त छ नि त अख्तियार छ, राष्ट्रिय स्वतन्त्रता केन्द्र छ, जिल्लामा पनि त्यो हेर्ने चाहिँ अधिकारीहरू छन् होइन, अनि उहाँहरूलाई पनि रिपोर्ट गर्नु पऱ्यो, उहाँहरूले पनि कारवाही गर्नु पऱ्यो। अनि म त के भन्न चाहन्छु भने त्यसमा हामीबाट नै सुरु हुन्छ भने पनि ठिक छ। एउटा म सानो उदाहरण यहाँ प्रस्तुत गर्छु, कुनै एउटा सङ्गठनको शिक्षक सङ्गठनकै, अब शिक्षाको तपाईँ कुन सङ्गठनसँग आबद्ध हुनुहुन्छ या हुनुहुन्न योसँग मैले प्रश्न गरिनँ, तर एउटा शिक्षकहरूको त्यस्तै भेलामा हामी बस्दाखेरि केन्द्रीय अध्यक्षले जिल्लाको अध्यक्षलाई निर्देशन के दिँदै हुनुहुन्थ्यो भने तपाईँ प्रचार गर्नुहोस्, चुनावमा मजासँग प्रचार प्रसारमा जानुहोस्, यदि तपाईँलाई तपाईँको कार्यालयको प्रमुखले अवरोध गर्छ भने उसलाई रोल्पा सरुवा गर्नुपर्छ कि होइन, कहाँ पुर्याउनुपर्छ त्यो जिम्मा मलाई भयो, मलाई भन्नुहोस् भनेर केन्द्रीय अध्यक्षले जिल्ला अध्यक्षलाई गर्ने निर्देशन त्यो थियो, के भन्नुहुन्छ? यसलाई त गलत कुरा भयो, त्यो गलत कुरा पनि भयो, तर त्यो गलत गरिरहेका छन्, गलत भएर पनि गरिरहेका छन्। यसलाई के भन्छन् भने हस्तक्षेप भन्छन् होइन, हस्तक्षेप भन्छन्। यसको लागि म के भन्छु भने जस्ता जनता हुन्छन् त्यस्तो प्रजातन्त्र हुन्छ, जनता सचेत हुनुपर्छ यसको लागि। अब जनता भने पनि कस्तो छ भने अनि अब यो जनता पनि भनेपछि यो जनतालाई पनि धेरैले आफ्नो आफ्नो किसिमले चाहिँ मतलब गरिया छ। म त के भन्छु भने विपक्षी पनि छ भने हो, त्यो दलले त्यस्तो गर्यो भने कोही विपक्षी होला नि, त्यो दलको विपक्षीले त्यस्तो हस्तक्षेप गर्नु पऱ्यो नि, विपक्षी केको लागि? विपक्षी पार्टीको पनि त एउटा चाहिँ के हुन्छ भनेपछि एउटा चाहिँ उसको पनि एउटा धर्म हुन्छ होइन, अनि यदि शासन गर्ने पार्टीले ज्यादती गर्न थाल्यो भने उसले सर्व गरिदिन्छु, उसको माथि मन्त्रालय उसको सरकार होला भनेर त्यहीँबाट त भन्या होला नि त। त्यस कारण चाहिँ विपक्षी पार्टीले पनि गलत कुरामा हस्तक्षेप गर्नु पऱ्यो, त्यसमा विपक्षी पार्टीले हस्तक्षेप गरेर गरेपछि मात्रै सन्तुलनमा आउने हुन्छ। त्यसैले प्रतिपक्षको चाहिँ मतलब व्यवस्था होइन, हाम्रो संविधानमा कानुनमा प्रतिपक्षको व्यवस्था पनि त्यसै राखेका होला, निरङ्कुशता नहोला भनेर, किनभने बिस्तारै के हुन्छ भने सत्तामा आइसकेपछि निरङ्कुशता अलिकति सत्ताको मद लाग्ने होइन, यस्ता चाहिँ मतलब कमी कमजोरी देखिन्छन् र प्रतिपक्षले त्यसमा चाहिँ अलिकति चाहिँ उठाउनु पर्ने कुरा हुन्छ। जस्तै अब यहाँ त कस्तो देखिन्छ भने हामीलाई शङ्का के लाग्यो भने अर्को पार्टीको सङ्गठनको मान्छे छ भने पनि उसलाई उस्तै निर्देशन आउँछ होला भन्ने, एकदम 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 काम पनि त्यस्तै गरिराखेको देखिन्छ। एकदम एमालेको शिक्षकले एमालेको प्रचारमा, काङ्ग्रेसकोले काङ्ग्रेसमा, त्यो चाहिँ एउटै पार्टीलाई एउटै पक्षलाई दोष लगाउने अवस्था बिल्कुल छैन। अनि म के भन्छु भने हो, अर्को पक्षको मान्छेले त्यस्तो दिन्छ भने त्यति बेला पहिलो पार्टीले के गर्नु पऱ्यो, हस्तक्षेप गर्नु पऱ्यो होइन, गलत कुरामा हस्तक्षेप, किनभने हस्तक्षेपले सन्तुलन हुन्छ मान्छे, हस्तक्षेप, तर हस्तक्षेप कस्तो हुनु पऱ्यो, सकारात्मक हस्तक्षेप हुनु पऱ्यो, कानुनलाईमा हिँडाउनका लागि हस्तक्षेप हुनु पऱ्यो। म कानुनमा हिँडेका छैन, ऐन कानुनमा हिँडेका छैन भने पहिले मलाई सचेत गराउनु पऱ्यो, हस्तक्षेप गर्नु पऱ्यो, हस्तक्षेप गर्ने अधिकारीले गर्नु पऱ्यो, अधिकारीहरूलाई पनि दबाब आउँछ, त्यस कारण चाहिँ दबाबलाई दबाबले काट्नु पऱ्यो, त्यसरी चाहिँ गएपछि हुन्छ। त्यसका लागि पार्टीहरू सचेत हुनु पऱ्यो, जनता सचेत हुनु पऱ्यो, अनि राजनीति, अघि मैले भने नि त्यही कुरा आयो, राजनीतिक कर्मी, राजनीतिक राम्रो मान्छेलाई राजनीतिक दलको सदस्य हामीले बनाउन सक्यो भने अनि
त्यो चाहिँ राम्रा मान्छेले राम्रालाई सुन्छन् भोलि होइन पार्टीका केडरहरू जसका राम्रा हुन्छन् अहिले यस्तो अवस्था भन्न सक्ने अवस्था छैन म यो कुरा चाहिँ बडा दुःखका साथ भन्छु अनि सुरु सुरुमा यस्तो भने फलानु पार्टीको सिद्धान्त यो राम्रो भए हुनाले त्यो पार्टी भन्दा यो पार्टी राम्रो भन्थ्यो अहिले चाहिँ के भन्छ भने सिद्धान्तमा विचलन सबैमा आइसकेका छ त्यसकारण चाहिँ राम्रो मान्छे जोमा पनि छन् नराम्रो मान्छे जोमा पनि छन् त्यसकारण चाहिँ अब राम्रो मान्छेलाई राम्रा मान्छेलाई कसरी पार्टीका केडर बनाएर त्यसको नेतृत्वमा ल्याउने भन्ने कुरा राजनीतिक पार्टीले सोच्नु जरुरी छ त्यसकारण चाहिँ दलका मान्छेमा अब अहिले ठुलो दल बनाउनको लागि जस्तो जस्तै मान्छेलाई ल्याइदिएपछि अब उसको चाहिँ स्वेच्छाचारिता बढ्न सक्छ र भोलि चाहिँ दल चाहिँ मतलब पतनतिर जान सक्छ जस्तो सिद्धान्त मान्न राजनीतिक दलले अर्थात् दलका नेताले छोडिसके भन्ने कुराहरू छ होइन यसमा के भन्नुहुन्छ अब दुइटै कुरा छ छोडेको अवस्था पनि देखियो होइन अनि सिद्धान्त कता कता बिर्सिएको अवस्था पनि देखियो फेरि समस्या पनि त्यही सिद्धान्त खोज्छन् सिद्धान्त यो कस्तो भनेपछि जो सत्ताको के हुने रहेछ कि सिद्धान्त आदर्श हुन्छ हेर्नुहोस् अनि अलिकति बाटो तलमाथि होला दर्शनमा चाहिँ के भन्छ पुग्ने आदर्शमा पुग्ने बाटो कसैको टेढो होला कसैको सोझो होला कसै उकालो कसैको उरालो होला तर आदर्शमा पुग्ने त सबैको सिद्धान्त हुन्छ नि तर सिद्धान्त एउटा आदर्श नै हुन्छ तर अब त्यो आदर्शको पुरा गरेर जनतालाई सम्झाउँदा सम्झाउँदै त्यो सिद्धान्तमा चढेर सङ्गठन बनाउँछन् सङ्घर्ष गर्छन् सङ्गठन सिद्धान्त र सङ्घर्षबाट सत्तामा चढ्छन् होइन सहको यहाँ चाहिँ पुनरावृत्ति भइरहेको छ अब त्यहाँ सत्तामा चढिसकेपछि चाहिँ विचलन कसरी आउँछ त भन्दाखेरि सत्ताको मोह लाग्छ त्यहाँ सत्ताको नशा लाग्छ मद भन्छन् सत्तामा पुग्ने बित्तिकै के गर्ने रहेछन् भने एक थरीका बिचौलियाहरूले घेराबन्दी गर्ने रहेछन् अनि त्यो घेराबन्दीमा रहेका मान्छेहरूले रहेपछि नेताले आफ्ना साँच्चीकैका कार्यकर्तालाई बिर्सने रहेछ कि हिजो उसित हिँडेका दुःख गरेका पैसा बगाएका उसित कुटाइ पिटाइ खाएका सङ्घकर्षीहरूलाई बिर्सने उसले सुकिला मुकिला मान्छेहरूलाई हेर्ने र अनि बिचौलियाहरूले त्यसलाई घेरेपछि मैले नेपालको सन्दर्भमा त्यही देखेँ बिचौलियाहरूले घेरेपछि उसले केही पनि उसलाई गर्न नसक्ने होइन उसलाई सलाम गरिया छ चाकरी गरिया छ जसले गर्दाखेरि उसको घमण्ड बढिया छ घमण्ड बढ्यो भने फेरि के गर्छ उसलाई मद लाग्छ बिस्तारै बिस्तारै चाहिँ श्रद्धाको स्वाद चाख्छ चाख्दा चाख्दै त ऊ के हुन्छ भनेपछि विचलन आउँछ उसमा विचलन आउँछ उसको सामाजिक जीवनमा व्यवहारिक व्यक्तिगत जीवनमा पारिवारिक जीवनमा विचलन आउँछ उसको जीवनमा विचलन आउने बित्तिकै पार्टी पनि पतन नेता पनि पतन नेता सत्तामा पुग्ने भनेको सङ्घर्ष सङ्गठन सिद्धान्तबाट हो अनि सत्तामा पुगेपछि विचलन आउने पनि जसले यो कुरालाई बुझ्न सक्छ जसले चाहिँ त्यो जसको विवेक माथि हुन्छ उसले चाहिँ निरन्तरता दिन सक्छ नत्र सत्तामा पुग्न सजिलो छ टिकिराख्नु सजिलो चाहिँ छैन हामी अन्तिमतिर छौँ लामो समय कुरा गर्ने रहन्थ्यो हाम्रो समय सकिँदैछ अब अन्तिममा छौँ फेरि पनि समय अर्को दिन हामी मिलाउँला आज संयोगले मदन भण्डारीको 71 जन्म जयन्ती परेको छ यस अवसरमा जस्तो मदन भण्डारीका के कुरा चाहिँ अहिलेका कम्युनिस्टहरूले मान्नै पर्ने देख्नुहुन्छ छोटोमा अब छुटकरीमा भन्दाखेरि अब मदन भण्डारी एउटा लोकप्रिय नेता हुनुहुन्थ्यो अनि अब म त्यति बेला सम्झन्छु म धेरै युवा अवस्थामा नै थिएँ म करिब करिब मेरो उमेर चाहिँ त्यति बेला 25 वर्षको थियो जति बेला मदन भण्डारी यो हाम्रो बैतडीको टुणीखेलमा भाषण दिन आउनुभएको थियो उहाँ आएपछि उहाँको पार्टीको मात्रै होइन सारा मान्छे उहाँको अभिव्यक्ति सुन्न भाषण सुन्न आउनुहुन्थ्यो के बोल्छन् कस्तो बोल्छन् भनेर अनि उहाँको बोल्ने कुरामा मात्रै होइन उहाँको त्यागको कुरामा पनि मैले मदन भण्डारी जस्तो त्याग किन हुनुपर्छ किन भनेको भने मैले बुझेको मदन भण्डारी त्यति बेलाको मालेको चाहिँ अनि महासचिव हुनुहुन्थ्यो र अर्को पार्टी एउटा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी भन्ने जसको अध्यक्ष मनमोहन हुनुहुन्थ्यो अनि उहाँले दुइटै पार्टीलाई मिलाएपछि मदन भण्डारीको त्यति बेलाको लोकप्रियता र उहाँको चाहिँ जुन चर्चा थियो अनि मलाई लाग्छ कि मनमोहन अधिकारीको भन्दा बढी नै थियो उहाँले चाहेको भए अनि म प्रधानमन्त्री हुन्छु अथवा म पार्टीको सर्वोच्च कमान्डमा म नै बस्छु भनेपछि मजाले सक्नुहुन्थ्यो किनभने मार्क्सवादी पार्टी सानो थियो माले चाहिँ ठुलो पार्टी थियो तर उहाँले
करीब करीब चाहिँ भारत को गांधी महात्मा गांधी जस्ते महात्मा गांधी चाहे भे प्रधानमंत्री नहुन सक्थे हैन उहाँले चाहिँ उता चाहिँ अब त्यो पाकिस्तान में त्यो जिन्नालाई पनि भनेकै हो तपाईले प्रधानमंत्री पुरै के बनाउँछ भनेर उहाँले मान्नु भएन हैन नेहरूलाई प्रधानमंत्री बनाउनु भयो आफूले त्याग गर्नु भयो त्यस्तै किसिमले अनि गणेशमान सिंहले पनि त्याग गर्नु भयो हैन नगरेको छैन त मदन भण्डारीले पनि त्याग गर्नु भयो र मनमोहन अधिकारी हैन जसले एउटा राम्रो शासन पनि दिए एमालेको 9 महिना कार्यकाललाई चाहिँ अहिले पनि सबैले सम्झने गर्छन् त उहाँले चाहिँ त एउटा राम्रो त्यागी नेता त्यसकारण म मदन भण्डारी सम्झने मान्छेलाई के भन्छु भने त्याग गर्न सिक्नुस् आफू बन्ने होइन कि अर्कोलाई बनाउन सिक्नु पर्यो अर्कोलाई बनाए स्वयं बन्छ मान्छे किनभने अहिले एउटा के भन्छन् नेपालमा जन्मेको अनि मदन भण्डारीलाई अनि संसारकै एउटा चाहिँ कम्युनिस्ट पार्टीका मान्छेहरूले एउटा नयाँ चाहिँ मतलब विचार दिएको नयाँ चाहिँ एउटा बाटो दिएको भनेर चाहिँ सम्झिराखेका छन् त्यो भनेको त प्रधानमन्त्री त्यो म तपाईँलाई के सम्झाउँछु भने आइन्स्टाइनलाई एकचोटि प्रधानमन्त्री बन्नुहोस् भनेर अफर आयो अनि आइन्स्टाइनले चाहिँ के भन्यो भने म प्रधानमन्त्री भयो भने दुई तिन पिँढीका मात्रै मलाई सम्झाउँछन् तर म चाहिँ जो काम गरिरहेको छु त्यो काम गरेपछि मलाई चाहिँ युग युगका मान्छे सम्झन्छ साँच्चीकै अब त्यो देशका प्रधानमन्त्रीहरूको अहिलेको प्रधानमन्त्रीको पनि मलाई सम्झना छैन तर आइन्स्टाइनको त बच्चाले पनि बुझिएको छ नि त अनि आइन्स्टाइनको सापेक्षतावाद सिद्धान्त बच्चाले पनि बुझिएको छ त्यसकारण चाहिँ मदन भण्डारीलाई एउटा प्रधानमन्त्रीमा मात्रै सीमित राख्नुभन्दा पनि उहाँको योगदानले गर्दाखेरि उहाँले आफै उचाइ स्थान समात्नु भयो यो कुरा अहिलेका मान्छेले बुझ्नुपर्छ कि अवसरवादले होइन त्यागले मान्छे अगाडि जान्छ भन्ने कुरा अर्को मैले मदन भण्डारीको राम्रो देखेको कुरा के हो भने उहाँले एउटा कम्युनिस्ट पार्टीमा लोकतान्त्रिक पार्टीहरूको प्रजातान्त्रिक पार्टीहरूको एउटा आक्षेप पनि थियो र त्यो केही हदमा केही मात्रामा ठिकै आक्षेप पनि थियो किनभने कुनै पनि सङ्गठनका गुणदोष हुन्छन् अनि लोकतन्त्र प्रजातन्त्रका पनि गुणदोष दुटी छन् अनि साम्यवादीका पनि गुणदोष दुटी छन् र त्यो दोषहरूको रूपमा चाहिँ के भन्न हुन्थ्यो भनेपछि अरू लोकतान्त्रिक चरित्रका पार्टीहरूले कम्युनिस्ट भनेको एक पार्टी सिस्टम हो वान पार्टी सिस्टम हो अनि यसले आफू बाहेक अरूलाई चाहिँ त्यहाँ चाहिँ अधिकार दिँदैन यसले कहिले चुनाव गर्दैन होइन अनि यो चाहिँ त बन्दुकको गोलीले अथवा चाहिँ काठमारमा मात्रै विश्वास गर्ने हो किनभने माले पार्टीको चाहिँ मतलब सुरुवात झापा आन्दोलनदेखि भए हुनाले त्यहाँ चाहिँ एक सामन्तवादलाई चाहिँ सफाय गर्ने भनेर त्यहाँ रक्तपात पनि सुरु भएको चाहिँ त्यो इतिहास छ र अब त्यसलाई समीक्षा गर्दै अब त्यति बेला चाहिँ मतलब मदन भण्डारीले जति बेला सोभियत सङ्घको पतन भइराखेको बेला संसारबाटै त्यस्तो शक्ति चाहिँ पतन भइराखेको बेला मदन भण्डारीले के चाहिँ कुरा राख्नुभयो भने होइन जनताको भनेको खास गरी चाहिँ आधारभूत वर्गको अथवा सर्वहारा वर्गको अधिनायकवाद त हुनुपर्छ मजदुर किसान वर्गले श्रमिक वर्गले सत्तामा त आउनुपर्छ तर रक्त क्रान्ति अथवा चाहिँ सङ्घर्षमय सशक्त क्रान्ति गरेर मात्रै होइन त्यो पनि आवश्यक छ भने ठिक छ तर जनताका बिचमा श्रेष्ठता हासिल गरेर जनताको मन जितेर अनि जनताको शासन अथवा चाहिँ आधारभूत वर्गको शासन स्थापना गर्नुपर्छ भन्ने जुन सिद्धान्त बनायो त्यसले गर्दाखेरि के भयो त भनेपछि कम्युनिस्ट पार्टीले आवधिक निर्वाचन स्वीकार गर्नु पऱ्यो कम्युनिस्ट पार्टीले कानुनको सर्वोच्चता मान्नु पऱ्यो अनि कम्युनिस्ट पार्टीले बहुलवादलाई पनि मान्नु पऱ्यो त्यसैले त अहिले हेर्नुहोस् न कम्युनिस्ट पार्टी पनि नेपालमा छ भोलि फेरि पनि के भन्छन् यो संविधानमा अहिले के व्यवस्था छ भने जनमत सङ्ग्रह गराएर यो संविधानको मूलभूत कुरा भन्दा पनि अरू सबै कुराहरू परिवर्तन गरेर नयाँ विचार पनि गणतन्त्रकै सवालमा अरू कुरैकै सवालमा नयाँ विचार ल्याउने पनि मान्छेलाई मान्यता छ त्यस कारण चाहिँ बहुलवाद भनेको सबै विचारका मान्छे यहाँलाई मान्यता दिने प्रतिस्पर्धा गरेर जनताले जुन विचारलाई मान्छ त्यसलाई चाहिँ मतलब मान्यता दिने भनेको त जनताको मनमा जो बस्छ त्यो नेता हुने भन्ने कुरा भएपछि त जसले राम्रो काम गर्छ त्यो जनताका मनमा बस्छ त्यस कारण चाहिँ मदन भण्डारीले त्यो चाहिँ एउटा कम्युनिस्ट पार्टीमा दोष लगाउने त्यति बेलाका प्रजातन्त्र पार्टीहरूलाई गहिरो जवाब के दिनुभयो भने अब हेर्नुहोस् नयाँ मोडेलको चाहिँ कम्युनिस्ट पार्टी भनेको अब त्यो कम्युनिस्ट कसरी भयो त भन्दाखेरि त्यो पुँजीपति र सामन्तीको पक्षमा लड्दैन
त्यो चाहिँ आधारभूत वर्गकै पक्षमा लड्छ, सर्वहारा श्रमिक वर्गकै पक्षको पक्षधर हुन्छ, वर्गीय पक्षधरकै पार्टी हो त्यो। अनि त्यो वर्गीय पक्षधरको पार्टीले विधि के हो त्यसको भन्दाखेरि, अनि श्रेष्ठतामा आधारित, जनतामा श्रेष्ठता स्थापित गरेर सत्ता चढ्नुपर्छ भन्ने उहाँको सिद्धान्त, सुन्दर सिद्धान्त छ, त्यो कुरा सम्झनुपर्छ उहाँले। यो यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धन्यवाद छ। धन्यवाद तपाईँलाई पनि।